रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्याग्रही डाक्टर गोविन्द केसीको मागमा सडकदेखि सामाजिक सञ्जालसम्म ऐक्यबद्धता जनाउने क्रम बढ्दै सरकारी हडका कारण डाक्टर केसीको स्वास्थ्य जोखिम बढेको भन्दै सर्वत्र आक्रोश। मुख्य नेताहरूले राजनीतिक प्रतिष्ठाको विषय बनाउँदा झन्डै 3 वर्षदेखि थाँतिरहेको प्रदेश 5 को नाम र राजधानी वैधानिक रूपमै टुङ्गियो। रूपन्देही, कपिलवस्तु र नवलपरासीलाई सांस्कृतिक एवं पर्यटकीय राजधानी बनाइने। उपभोक्ता अधिकारसँग जोडिएको कानुन प्रभावकारी हुन नसक्दा कालोबजारी गर्नेलाई सजिलै उन्मुक्ति, कम धरौटी तिरेर पनि मुक्ति मिल्ने अधिकार कर्मीहरूको गुनासो। अमेरिकामा कोभिड-19 प्रोत्साहन प्याकेज सम्बन्धी विधेयक तत्काल अघि नबढाउने राष्ट्रपति ट्रम्पको भनाई। आफ्नो प्रतिबद्धताबाट राष्ट्रपति ट्रम्प पछि हटेको जो बाइडेनको आरोप। र मुम्बई इन्डियन्स आइपिएल क्रिकेटको शीर्ष स्थानमा फर्कियो। पछिल्लो खेलमा राजस्थान रोयल्स 57 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। समाचार अब विस्तारमा। 23 दिनदेखि अनसनमा रहेका डाक्टर गोविन्द केसीको मागमा सडक, स्वास्थ्य संस्था, सामाजिक सञ्जालमा ऐक्यबद्धता जनाउने क्रम बढ्दै गएको छ। स्वास्थ्य क्षेत्र सुधारका लागि एक्लै सत्याग्रहमा उत्रिएका उहाँको जीवन सरकारको हटका कारण जोखिममा पर्दै गएको भन्दै सर्वत्र आक्रोश पनि बढेको छ। शिक्षा सचिव गोपीनाथ मैनालीको टोलीले हिजो त्रिवी शिक्षण अस्पताल पुगेर डाक्टर केसीलाई अनसन तोड्न आग्रह गरेको थियो। सरकारका प्रवक्ता प्रदीप गेवालीले पनि गत बिहिबार उहाँलाई अनसन तोड्न आग्रह गर्नुभएको थियो। शिक्षा सचिवको टोलीलाई डाक्टर केसीको जवाफ थियो, सरकारका प्रवक्ताले नै भनेका कुरा सुनाउन किन दुःख पाउनुभयो। सरकारले आधिकारिक रूपमा वार्ता टोली गठन गर्नुपर्ने अडान उहाँले कायमै राख्नु भएको छ। चिकित्सक र सहयोगीका अनुसार डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। उहाँ लामो कुराकानी गर्न नसक्ने अवस्थामा पुगिसक्नु भएको छ। शिक्षा सचिव मैनालीले भने डाक्टर केसीले आफ्ना मागहरू सरकारलाई औपचारिक रूपमा नराखेको टिप्पणी गर्नुभयो। यसैबीच सत्याग्रहप्रति सरकारले उपेक्षा गरेको भन्दै रेजिडेन्ट चिकित्सकहरूले मंगलबारदेखि बहिरङ्ग सेवा ठप्प पारेका छन्। त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका रेजिडेन्ट चिकित्सकहरूले हिजो बिहानदेखि ओपीडी सेवा बहिष्कार गरेका हुन्। डाक्टर केसीको जीवन रक्षा गर्न सरकारलाई दबाव दिन उनीहरूले आइतबारदेखि हरेक दिन 2 घण्टा इमर्जेन्सी र कोभिड बाहेकको कुनै पनि गतिविधिमा संलग्न भएका थिएनन्। देशभरका चिकित्सकले माग पूरा गराउन दिएको 72 घण्टे अल्टिमेटम आज सकिँदैछ। माग पूरा नगरे चिकित्सकहरूले आकस्मिक र कोभिड बाहेकका उपचार प्रक्रियामा संलग्न नहुने चेतावनी उनीहरूले दिइसकेका छन्। यसैबीच डाक्टर केसीको मागप्रति बुद्धिजीवीले ऐक्यबद्धता जनाउँदै उहाँको जीवन रक्षाका लागि अपील गरेका छन्। उनीहरूले हिजो जारी गरेको विज्ञप्तिमा भनिएको छ, समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको नारा दिएर सत्तासीन भएको दल र सरकारका लागि मार्गदर्शक र प्रेरणादायी हुने हामीले अपेक्षा राखेका थियौं, तर विडम्बना डाक्टर केसीका मागप्रति सरकार पूर्णतः उदासीन रहेको छ। यस्तै नेकपा सचिवालय सदस्यहरूले चिकित्सा शिक्षा र सेवा सुधारको माग राख्दै आएका डाक्टर केसीसँग तत्काल वार्ता गरी अनसन तोड्ने वातावरण बनाउन सरकारसँग आग्रह गरेका छन्। नेकपा सचिवालय बैठकमा उनीहरूले डाक्टर केसीको जीवन रक्षा गर्ने जिम्मेवारी सरकारकै भएको बताएका थिए। झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठले डाक्टर केसीको मागमा छलफल अघि बढाउन आग्रह गरेका हुन्। जवाफमा प्रधानमन्त्री ओलीले डाक्टर केसीले उठाएका कतिपय माग पूरा भइसकेका र कतिपय पूरा हुने चरणमा रहेको जानकारी बैठकलाई गराउनु भएको थियो। प्रवक्ता श्रेष्ठले भन्नुभयो, डाक्टर गोविन्द केसीले चिकित्सा क्षेत्र सुधारका क्षेत्रमा जुन जुन विषय र मुद्दा उठाउनु भएको थियो त्यसलाई पूरा गर्ने गरी सरकारले सम्झौता गर्यो र कार्यान्वयनको प्रक्रिया अघि बढाएको छ। मूलत सम्झौता कार्यान्वयन भइसकेको छ। त्यसैले अहिले कोरोनाले देशलाई अप्ठ्यारो पुर्याइरहेको बेला त्यसैमा सरकार केन्द्रित हुनुपर्ने भएकाले अरू विषयमा आवश्यक परे पछाडि छलफल गर्ने गरी बैठकले पनि सरकारले जस्तै अनसन अन्त्य गर्न अनुरोध गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। डाक्टर गोविन्द केसी मेडिकल शिक्षाको व्यतिथि हटाइनुपर्ने माग गर्दै अनसन बस्न थालेको 8 वर्ष बढी भइसक्यो, तर अझै अनसनको क्रम रोकिएको छैन। 2069 साल असार 21 गतेबाट शुरू भएको डाक्टर केसीको अनसन 19औं चरणमा छ। केसीको अनसनपछि डीन नियुक्ति राजनीतिक भागभण्डाको आधारमा नभई वरिष्ठताको आधारमा हुने थिति बसेको छ।
नागरिकको स्वास्थ्य सेवामा सहज र सुलभ पहुँच पुर्याउनका लागि एकजना व्यक्तिले 19 पटकसम्म अनसन बसिरहेका बेला संविधानको मौलिक हकका रूपमा लेखिएको स्वास्थ्य र शिक्षाको पहुँचको अर्थ के भन्ने प्रश्न पनि समान रूपमा चर्चामा छ। आफैले हस्ताक्षर गरेको सहमतिको मसी नसुक्दै त्यसबाट पछि हट्ने सरकारको नियतमाथि प्रश्न खडा हुन्छ कि हुँदैन। देशको स्वास्थ्य सेवा र चिकित्सा शिक्षाको गुणस्तर निश्चित होस्, 3 करोड नेपालीको जीवनसँग जोडिएको यस क्षेत्रमा कसैले आफ्नो व्यक्तिगत स्वार्थको निहित खेलवाड गर्न नपाओस् भन्दा सत्ताको सातो किन जान्छ? यस्ता अनेकन प्रश्नहरू डाक्टर गोविन्द केसीको सत्याग्रहको हरेक संस्करणमा उठ्छन्। डाक्टर केसी सच्चा सत्याग्रही हुन् भन्छन् कांग्रेस नेता प्रदीप पौडेल। यो त सम्पूर्ण देशका निम्ति उहाँले यी मागहरू उठाउनु भएको छ। त्यसैले यो समाजवादसँग पनि जोडिएको छ, सम्पूर्ण जनताको स्वास्थ्य सेवासँग पनि जोडिएको छ। त्यसकारण यो विषयलाई समाजवादी हुँ भन्ने राजनीतिक दलले आत्मसात गर्न सक्नुपर्छ। कम्युनिस्ट पार्टी सरकारमा छ र उनीहरूकै भाषाको दलाल पुँजीवादी व्यवहार गरिरहेको छ अनि खास समाजवादी दृष्टिकोण सहितको कार्यक्रमका बारेमा आवाज उठाउने एउटा जीर्ण शरीर बोकेको वृद्ध चाहिँ अनसनमा बसिरहेको छ। यसैले उनीहरूको सिद्धान्तमाथि जिताइरहेको अवस्था हो। राज्यले पटक पटक आफूसँग सहमतिको छल गर्दा आजित भएका केसी पटक पटक जनता सामु पुगेका छन्। कहिले इलाममा अनसन बस्ने उनी कहिले दार्चुला त कहिले जुम्ला पुग्छन्। तर हरेक पटक सरकारले बल प्रयोग गरेर उनलाई काठमाडौँ ल्याउँछ। कोरोना कहरले गर्दा मान्छेसँग डराउने अवस्था आउँदा र आत्मकेन्द्रित बनिरहँदा पनि डाक्टर केसी नागरिकको चासो र चिन्ता लिएर किन आफ्नो ज्यानको प्रवाह नगरी दर्जनौं पटक अनसन बसिदिन्छन् त? डाक्टर केसीका सहयोगी डाक्टर तोसीमा कार्की। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ सुरु भएको छैन, केटामा भएको छैन, राप्ती विज्ञान प्रतिष्ठानमा भएको छैन। हरेक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज खुल्ने भन्ने प्रावधान त नीति नै आइसकेको थियो, जबकि अहिलेसम्म भएको छैन। प्रदेश 2 मा अहिलेसम्म मेडिकल कलेज छैन। यी मागहरू चाहिँ पुरा नभएको कारणले सरले चाहिँ पटक पटक घचघच्याइराख्नु परेको छ। डाक्टर केसीको सत्याग्रहका पछाडि न त कुनै व्यक्तिगत स्वार्थ जोडिएको छ, न त कुनै सत्ता राजनीतिको फोहरी अभिष्ट। सत्ताग्रही भएपछि सत्याग्रही जस्तो जनताका पक्षधर हुनु नपर्ने हो भन्दै प्रश्न गर्छन् चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की। जीवन नै दाउमा राखेर काम गरिरहेका चिकित्सकहरूको मनोबल बढाइदिनलाई पनि त चिकित्सकहरूकै साथी एक चिकित्सक संघको आजीवन सदस्य उहाँ पनि त चिकित्सा क्षेत्रको सुधारकै लागि नै अगाडि बढिरहनु भएको छ भने उहाँको कुरा सुनिदिनुहोस् न भनेर भनिरहँदाखेरि नसुनिदिँदाखेरि हामी एकातिर आफ्नो ज्यान जीवनलाई जोखिममा राख्ने, परिवारको जीवनलाई जोखिममा राख्ने र काम पनि गरिरहेछौँ र अर्कोतिर हाम्रो साथी पनि मरिरहेको टुलु पनि त हेरेर बसिरहन सक्ने हाम्रो त धर्मले दिँदैन होला। सरकारलाई डाक्टर केसीको अनसन निल्नु न ओकल्नु भएको हो भन्ने प्रश्नमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनाली भन्छन्, सत्याग्रह तोड्ने विषयमा यसअगाडि नै सरकारले मलाई आह्वान गरेको छ। तपाईहरु आउनुभयो धन्यवाद। औपचारिक वार्ता टोली गठन भयो भनेदेखि त्यो औपचारिक वार्ता टोलीसँग छलफल गर्नको लागि म तयार छु भन्ने किसिमबाट उहाँहरू कुरा गर्नुभयो र त्यो कुरा मैले माननीय मन्त्रीज्यू र सम्बद्ध ठाउँमा चाहिँ पुर्याएको छु। सरकारको तर्फबाट मैले सत्याग्रहको विषयमा चाहिँ अहिलेको अवस्था उपयुक्त होइन त्यो गर्नको लागि धेरै मागहरू पुरा भएका छन्। गोविन्द केसीजीले उठाउनु भएको मागहरू भन्ने विषय मैले नेपाल सरकार तर्फबाट उहाँलाई चाहिँ अनुरोध गरेँ। अनसनको 23 दिनपछि मंगलबार बल्ल सरकारी टोलीले डाक्टर केसीलाई भेट्नुले उनको सत्याग्रहले सिंहदरबारमा कतिको तरंग ल्याएको छ भन्ने लक काट्न असहज छैन। कोरोना महामारीका बीच डाक्टर केसी अनसनमा नै बस्नु नहुने विचारहरू पनि सार्वजनिक भइरहेका छन्। तर नागरिकको माग बोकेर जो कोही आन्दोलनमा उत्रन सक्छ, असहज परिस्थिति देखेर पनि सरकार भने भाग्न पाउन्न। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। सत्तारूढ नेकपा र विपक्षी दल कांग्रेसका मुख्य नेताहरूले राजनीतिक प्रतिष्ठाको विषय बनाउँदा झण्डै 3 वर्षदेखि थाँतिरहेको प्रदेशको नाम र राजधानी प्रदेश 5 को प्रदेश सभाले हिजो वैधानिक रूपमा टुङ्ग्याएको छ। प्रदेश सभा स्थापनाको 2 वर्ष 8 महिना 2 दिनपछि प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङको देउखुरी उपत्यका कायम भएको हो। दाङकी बुटवल भन्नेमा नेताहरूबीच लामो रस्साकसी चलेको थियो। केही विरोधका स्वर देखिए पनि प्रदेश सभाको 2/3 भन्दा बढी मतले प्रदेशको नाम र स्थायी राजधानी तय भएको हो। प्रदेश सभाका 87 सदस्य मध्ये लुम्बिनी नामको पक्षमा 79 र स्थायी राजधानी देउखुरीको पक्षमा 69 मत परेको छ, जुन 2/3 भन्दा 21 र 11 मतले बढी हो। प्रदेश सरकारले शुक्रबार प्रदेश सभामा दर्ता गरेको प्रस्तावमा सोमबार छलफलपछि हिजो मतदान भएको हो।
मतदानमा स्थायी राजधानी देउखुरी उपत्यकाको पक्षमा 69 मत खसेको थियो भने विपक्षमा 13 मत परेको थियो। प्रदेशसभा बैठकमा उपस्थित 86 सदस्य मध्ये राजधानी सम्बन्धी मतदानमा 82 जना सहभागी भए। कांग्रेसका प्रमुख सचेतक सुरेन्द्र बहादुर हमाल अनुपस्थित रहनुभयो। जसपाका 2 जनमोर्चाका 1 सांसदले मतदान बहिष्कार गरेका थिए। नेकपा र कांग्रेसका केन्द्रीय नेताको पकड रहेको प्रदेश 5 मा अस्थायी राजधानी घोषणा गर्ने क्रममै प्रतिष्ठाको विषय पेचिलो बनेको थियो। नेकपा महासचिव विष्णु पौडेल र कांग्रेसका बालकृष्ण खाँडले बुटवल र अहिलेका मुख्यमन्त्री रहेका शंकर पोखरेल र संघीय संसदका पूर्व सभामुख कृष्ण बहादुर महराले दाङमा प्रदेशको राजधानी बनाउने भन्दै घोषणा पत्रमै उल्लेख गरेर चुनावमा मत माग्नु भएको थियो। त्यही बाचा पूरा गराउन दाङके बुटवल भन्नेमा नेताहरू लामो समयदेखि विवादमै रुमल्लिरहे। सहमतिको प्रयास सफल नभएपछि संसदमा मतदानको प्रक्रियाबाट टुङ्गो लगाइएको हो। यसैबीच प्रदेशको स्थायी राजधानी देउखुरी क्षेत्रलाई बनाउने निर्णय भएकोमा दाङमा खुसियाली छाएको छ। विभिन्न ठाउँमा बाजा गाजासहित नाचगान गर्नुका साथ दीप प्रज्वलन गरी प्रदेश राजधानीको स्वागत गरिएको थियो। प्रदेशको प्रशासनिक राजधानी दाङ भए पनि लुम्बिनी क्षेत्र सांस्कृतिक पर्यटकीय वित्तीय राजधानी हुनेछ। सरकारले हिजो मात्रै रूपन्देही कपिलवस्तु र नवलपरासीलाई समेटेर सांस्कृतिक एवं पर्यटकीय राजधानी बनाउने निर्णय गरेको छ। रूपन्देहीको बोटवल भैरवा करिडोरलाई वित्तीय राजधानी बनाउने बताएको छ। मुख्यमन्त्रीले प्रदेश राजधानी दाङ हुँदैमा लुम्बिनी क्षेत्र विकास र महत्त्वमा पछाडि नपर्ने भन्दै मन नदुखाउन आग्रह गर्नुभएको छ। यसैबीच प्रदेश सरकारले प्रदेश 5 को स्थायी राजधानी दाङको देउखुरी क्षेत्रमा लैजान लागेको विरोधमा उत्रिएका रूपन्देहीका नेकपा सम्बद्ध उद्योगी व्यवसायीले आफ्नो पार्टी सदस्यता त्यागेको घोषणा गरेका छन्। हिजो बुटवलमा पत्रकार सम्मेलन आयोजना गरी नेकपा सम्बद्ध 2249 उद्योगी व्यवसायीले पार्टी सदस्यता त्यागेको घोषणा गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको अब बाँकी प्रसंग। पछिल्लो 1 महिनामा प्रहरी र वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग सहितको टोलीले म्याद गुज्रिएका उपभोग्य सामग्रीमा नयाँ मिति टाँसेर बिक्री वितरण गर्ने 4 फरक समूहलाई पक्रिसक्यो। सबै घटनामा 2075 चैतमा संशोधित कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार नभएर उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कारबाही अघि बढाइएको भन्दै उपभोक्ता अधिकार कर्मीहरूले आपत्ति जनाएका छन्। फौजदारी कसुर अन्तर्गत पर्ने कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन अनुसार प्रहरीले अनुसन्धान र कारबाही प्रक्रिया अघि बढाउँछ भने उपभोक्ता संरक्षण ऐन अन्तर्गत अनुसन्धान र कारबाहीको प्रक्रिया वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले आरोपितहरूलाई थुनामा नराख्न पनि सकिने, कम धरौटी तिरेर पनि मुक्ति मिल्ने, बैंक खाता लगायत सम्पत्ति रोका नगर्न पनि सकिने, घटनामा संलग्न अन्य फरार व्यक्तिको खोजी पनि नहुने भएकाले म्याद गुज्रेका सामान बेच्न खोज्नेमाथि कमजोर सजाय आकर्षित हुने उपभोक्ता संरक्षण ऐन अनुसार कारबाहीको प्रक्रिया अगाडि बढाइएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। सरकारी रुचिमै म्याद गुज्रेका सामग्री बिक्री वितरण गर्नेमाथि वाणिज्य विभागले मुद्दामा चासो राख्ने भएकाले प्रहरी अघि सर्ने अवस्था नरहेको नेपाल प्रहरीकै एक अधिकारीले बताए। ती अधिकारीले भने जस्तै गत आइतबार महानगरीय प्रहरी वृत्त कालीमाटीले कलंकी स्थित एक गोदाममा छापा मारेर म्याद गुज्रिएका सामग्रीमा नयाँ मिति टाँसेर वितरण गर्ने समूहका 7 जनालाई पक्रियो। पर्साको वीरगंज घर भएका प्रवीण कुमार बंका सहितको समूहले म्याद गुज्रिएका करिब 4.5 करोड रुपियाँ भन्दा धेरै मूल्यका विभिन्न खाद्य सामग्रीको उपभोग्य मिति पालिस वा नङ सफा गर्न प्रयोग गरिने इथानोल र स्प्रिटले मेटेर नयाँ मिति प्रिन्ट गरिरहेका थिए। प्रहरीले बरामद गरेको सामग्रीमा केक बनाउने पिठो, केकमा प्रयोग गरिने रङ, चकलेट र अन्य खाद्य सामग्रीकै आधारमा वाणिज्य विभागले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कारबाही अघि बढायो। जबकि कालो बजार ऐन अन्तर्गत मुद्दा चलाइएको भए कसुरमा संलग्नहरू थुनामा पर्थे भने प्रहरीले उनीहरूको सम्पत्तिबारे समेत छानबिन गर्ने बाटो खुल्थ्यो। कोरोना संक्रमणबाट हिजो 10 जनाको मृत्यु पुष्टि भएको छ। मोरङको कानेपोखरी 6 का 50 वर्षीय पुरुष र रतुवामै 8 का 45 वर्षीय पुरुषको विराटनगर स्थित नोबेल अस्पतालमा हिजो मृत्यु भएको हो। सोमबार राति विराटनगर 11 पिचरा स्थित घरमै मृत्यु भएका 88 वर्षीय वृद्धामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। सुनसरीको धरान 3 का 64 वर्षीय पुरुषको हिजो मृत्यु भएको छ। यस्तै
नवलपरासीको काउसदी 5 का 77 वर्षीय पुरुषको चितवन मेडिकल कलेजमा मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या भएका उनमा आइतबार कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँका 59 र 60 वर्षीय महिला, ललितपुरकी 67 वर्षीय महिला तथा 61 र 77 वर्षीय पुरुषको पनि कोरोना संक्रमणबाट ज्यान गएको छ। हिजो देशभर 1551 संक्रमित थप भएसँगै कुल संक्रमित 90,814 पुगेका छन्। तीमध्ये 67,542 जना निको भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 22,709 पुगेको छ। छिनछिनमा आँसु पुस्दै प्रहरीकै बीच बस्दा पनि तर्सिरहेकी छन्। हिजो जिल्ला प्रहरी कार्यालय चौताराको महिला सेलमा रहेकी उनी मौन थिइन्, तर बेला बेला झस्किरहेकी देखिन्थिन्। गत असोज 15 को घटनाले उनी सम्हालिन सकेकी छैनन्। एक छोरा र एक छोरीकी आमा उनी सामूहिक बलात्कारको शिकार भएकी हुन्। जिल्ला प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 तेम्बाथानकी 32 वर्षीय शेर्पा थर्की ती महिलामाथि असोज 15 मा जुगलकै मन्जेमा राति 4 जना पुरुषले बोलेरो जीपभित्र सामूहिक बलात्कार गरेको खुल्ना आएको छ। बलात्कार अघि उनलाई अपहरण गरिएको थियो। बलात्कृत महिलाले आफन्तको आड पाएपछि मात्रै सोमबार प्रहरीमा जाहेरी दिएकी छन्। त्यस दिन उनी परिवार नियोजनको सुई लगाएर जलबिरेबाट घर फर्किँदै थिइन्। साँझको समय पैदल हिँड्दै गरेकी उनले जसोतसो कार्तिकेमै पुगेपछि बास पाइन्छ भनेर सबैतिर सोधपुछ गरिन्। सबैले कोरोना संक्रमणको त्रासमा बास दिन नमानेपछि उनी मन्जे गाउँ पुगिन्। कचुती भेग स्थित बाटोमा हिँड्दै थिइन्। एउटा मोटरसाइकल तीव्र वेगमा आयो। मोटरसाइकललाई बाटो छोडिदिएर कुना लागेकी उनलाई दुई युवाले जबरजस्ती मोटरसाइकलमा राखे। उनले भनिन्, साँझ छिप्पिसकेको थियो, मुख थुनेकाले आफूलाई फुत्काउनै सकिन। दुईजनाले मुख थुनै गरेपछि बेहोस भएछु। होसमा आउँदा मध्यरात भइसकेको रहेछ। एउटा बोलेरो जीपभित्र आफूलाई नाङ्गै पाएँ। होसमा आउँदा उनका अघि गाउँकै चिन्जानका 2 पुरुष थिए। उनले आफूलाई छोडिदिन अनुनय विनय गरिन्। मध्यरात बोलेरोको सिसा लगाएकाले उनको चित्कार कसैले सुनेनन्। उता कास्कीको मादी 10 मकै खोलाकी कोपिला परिवारको सब अर्धनग्न अवस्थामा सडे गलेको फेला परेको थियो। असार 25 मा मादी 11 मुखिया शेरको पातीघारीमा फेला परेको सबको नमुना भिसेरा जाँचका लागि प्रहरीले काठमाडौँको विधि विज्ञान प्रयोगशाला पठाएको थियो। 3 महिना बितिसक्दा समेत रिपोर्ट नआउँदा मृत्यु कारण अझै रहस्यमय बनेको छ। श्रीमान र सासूको यातनाले घरमा बस्न नसक्ने भएपछि बैतडीको दशरथ चन्दकी 29 वर्षीय महिला 5 वर्षको छोरा लिएर न्याय खोज्दै सदरमुकाममा आइपुगेकी छिन्। घरेलु हिंसाबाट ज्यान जोगाउनै मुस्किल भएपछि असोज 7 गतेदेखि सदरमुकाम स्थित सुरक्षित महिला आवास गृहमा आश्रय लिएर बसेकी छिन्। न्याय दिलाइदिन माग गर्दै यो अवधिमा उनी सदरमुकाममा अधिकारकर्मी र संस्थाको दैलो धारा थकित भइसकेकी छिन्। जिल्ला प्रहरी कार्यालयले 2 सातापछि मात्रै उनको घरेलु हिंसा विरुद्धको अपराध सम्बन्धी उजुरी दर्ता गरेको छ। जिल्लाका प्रतिष्ठित नेता गनिने ससुराले पनि आफूलाई साथ नदिएको र उल्टै बलात्कारको प्रयास गरेको उनको आरोप छ। भन्सारका 3 मजदुरमा कोरोना पुष्टि भएपछि झण्डै 3 महिनापछि सोमबार खुलेको तातोपानी नाका हिजो पुनः बन्द गरिएको छ। यसअघिका सीमा क्षेत्रका 4 कोरोना संक्रमित मजदुरको कन्ट्याक्ट ट्रेसिङ र उपचार नसकिँदै हिजो थप 3 जनामा कोरोना देखिएपछि नाका ठप्प भएको हो। यहाँबाट चीनतर्फ सामान लोड अनलोड गर्न गएका 33 मजदुरको स्वाब संकलन गरिएको थियो। अहिलेसम्म भन्सारका 7 मजदुरमा कोरोना पुष्टि भएको छ। त्यसैले कन्टेनर आउजाउ ठप्प गरिएको हो, तर नयाँ मोडालिटीमा तातोपानी नाका खुल्ने बताइएको छ। बैंकबाट घुसको कारोबार भएको एक भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतले भ्रष्टाचार भएको मान्न नमिल्ने फैसला गरेको छ। कम्पनी रजिस्ट्रार कार्यालयका उपरजिस्ट्रार लालुबाबु कवारी र चार्टर एकाउन्टेन्ट भानु कणेल जोडिएको मुद्दामा विशेष अदालतको फैसला उल्ट्याउँदै सर्वोच्च अदालतले आरोपलाई सफाई दिएको हो। चितवन मेडिकल कलेजमा अनियमितता भएको उजुरीपछि कम्पनी रजिस्ट्रारको कार्यालयले चार्टर एकाउन्टेन्ट कणेललाई निरीक्षणमा खटाएको थियो। कलेजमा भएको अनियमितता लुकाइदिने प्रलोभनमा सञ्चालकसँग कणेलले 15 लाख र कवारीले 5 लाख लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोप लगाएको थियो। अख्तियारले घुस ओसार पुसारमा सहयोग गरेको भन्दै दिनेश अरियाललाई पनि मुद्दा चलाएको थियो। विशेष अदालतले 3 जनालाई नै दोषी ठहर गरेको थियो। त्यही मुद्दा सर्वोच्च पुगेपछि न्यायाधीशहरू तेजबहादुर केसी र डम्बरबहादुर साईको इजलासबाट 3 जनाले सफाई पाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग आउँदो कार्तिकभित्र 57 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य लिएको सरकारले हिजोसम्म 30 अर्ब रुपियाँ उठाइसकेको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमासबाट मात्र आन्तरिक ऋण उठाएको सरकारले यो आर्थिक वर्षमा पहिलो चौमासबाटै सुरु गरेको हो। बैंक तथा वित्तीय संस्थामा नयाँ कर्जा माग नभएकाले अधिक तरलता थुपिएको छ। यही मौका पारेर सरकारको निर्देशनमा राष्ट्र बैंकले आन्तरिक ऋण उठाउन सुरु गरेको हो। अहिले आन्तरिक ऋण उठाउँदा ब्याज दर सस्तो पर्नुका साथै वित्तीय प्रणालीको अधिक तरलता व्यवस्थापन हुने भएकाले पहिलो चौमासमा आन्तरिक ऋण उठाउन लागि राष्ट्र बैंकका प्रवक्ता गुडाकर भट्टले बताउनुभयो। सामाजिक सञ्जाल फेसबुक सार्वजनिक स्थानमा निशुल्क इन्टरनेट पुर्याउने परियोजना मार्फत नेपाल भित्रिएको छ। विकासोन्मुख मुलुकमा इन्टरनेट पहुँच बढाउने परियोजना एक्सप्रेस वाइफाई मार्फत फेसबुक नेपाल आएको हो। सार्वजनिक स्थानमा निशुल्क वाइफाईका लागि फेसबुकले नेपालको सेवा प्रदायक वर्ल्डलिङ्क कम्युनिकेसनसँग सहकार्य सुरु गरेको छ। लकडाउन अघिदेखि नै फेसबुकले वर्ल्डलिङ्कसँगको सहकार्य सुरु भएको भए पनि यसलाई हालै सार्वजनिक गरिएको वर्ल्डलिङ्कका सञ्चालक दिलीप अग्रवालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले 10,000 स्थानमा निशुल्क वाइफाई हटस्पट जडान गरिसकेका छौँ। यी सबै हटस्पटमा फेसबुकले तयार पारेको सफ्टवेयर प्रयोग गर्न दिने गरी हामीबीच सहकार्य भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिकामा कोभिड-19 प्रोत्साहन प्याकेज सम्बन्धी विधेयक तत्काल अघि नबढ्ने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले कोभिड-19 सम्बन्धी सो विधेयकलाई चुनावपछि मात्रै अघि बढाउने बताउनु भएको हो। माइक्रो ब्लगिङ साइट ट्विटरमा राष्ट्रपति ट्रम्पले भन्नुभयो, म चुनाव जित्छु त्यसपछि मात्रै मेहनती अमेरिकी नागरिकका लागि कोभिड-19 प्रोत्साहन विधेयक पास गर्नेछु। कोभिड-19 सम्बन्धी प्रोत्साहन विधेयक ल्याउने सम्बन्धमा डेमोक्रेटिक पार्टीकी सभामुख न्यान्सी पेलोसी र विदेश सचिव स्टेभन म्युनिसले सो विधेयकलाई अघि बढाउने तयारी गरिरहेका बेला राष्ट्रपति ट्रम्पको यस्तो भनाइ आएको हो। राष्ट्रपतिका प्रत्याशी डेमोक्रेटिक पार्टीका अध्यक्ष जो बाइडनले भने राष्ट्रपति ट्रम्प अमेरिकी नागरिकका लागि आफ्नो प्रतिबद्धताबाट पछि हटेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, प्रत्येक व्यक्ति आफ्नो रोजगारमा फर्किन नसकिरहेका बेला राष्ट्रपति ट्रम्प महत्वपूर्ण योजनाबाट पछि हटे। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। साबिक विजेता मुम्बई इन्डियन्स पुनः इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको शीर्ष स्थानमा फर्किएको छ। लिगको 20औं खेलमा गैराती राजस्थान रोयल्सलाई 57 रनले हराउँदै मुम्बईले सिजनको चौथो जित हात पारेको हो। मुम्बईले दिएको 194 रनको लक्ष्य पछ्याउने क्रममा राजस्थान 18.1 ओभरमा 136 रनमा अल आउट भएको थियो। जस बटलरले 70, जोफ्रा आर्चरले 24 र टम कुरानले 15 रन जोडे। अन्यले गतिलो ब्याटिङ गर्न सकेनन्। मुम्बईका जसप्रीत बुमराहले 4 तथा ट्रेन्ट बाउल्ट र जेम्स पिटरसनले समान 2 तथा राहुल चहा र कायरन पोलार्डले समान 1 विकेट लिए। यसअघि अबुधाबी स्थित शेख जयाद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङमा उत्रिएको मुम्बईले 4 विकेट गुमाएर 193 रनको उच्च योगफल तयार पारेको थियो। उसको जितमा अभिजित रहँदै सूर्यकुमार यादवले 79 र हार्दिक पाण्डेयले 30 रनको योगदान गरे। रोहित शर्माले 35 र क्विन्टन डी ककले 23 रन जोडे। राजस्थानका श्रेयस गोपालले 2 तथा जोफ्रा आर्चर र कार्तिक त्यागीले 1 विकेट लिए। आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आंशिक बदली रही सामान्यतया मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय अहिले 6 बजे र सूर्यास्त भरे साँझ 5 बजेर 43 मिनटमा हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।